आर्थिक नीति पुरानै ढरामा चल्दा अर्थतन्त्रमा पुरानै समस्या यथाउ छ सरकारले अर्थतन्त्रमा पुरानै नीति अवलम्बन गर्दा विगतका वर्षमा जस्तै बजेट पनि पूर्ण रूपले कार्यान्वयन नहुने पक्का भएको छ आर्थिक वर्ष सकिने लाग्दा बजेट खर्चको अवस्था हेर्ने हो भने दयनीय अवस्था छ महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको जेठ मसान्तरसम्म कुल बजेटको जम्मा बैसठी प्रतिशत मात्र खर्च भएको छ महालेखाका अनुसार जेठ मसान्तरसम्म कुल सोह्र खर्ब बत्तिस अर्ब बयासी करोड रुपियाँ विनियोजित बजेट मध्ये चालु खर्चतर्फ आठ खर्ब दुई अर्ब दुई करोड पाँच लाख रुपियाँ खर्च हुँदा पुँजीगतर्फ विनियोजित बजेटको जम्मा छत्तिस प्रतिशत मात्र खर्च हुन सकेको छ अर्थात् चालु आर्थिक वर्षका लागि विकास खर्चका लागि छुट्याइएको तिन खर्ब अठत्तर अर्ब नौ करोड सतहत्तर लाख रुपियाँ बराबरको बजेटमा हालसम्म एक खर्ब छत्तिस अर्ब अठहत्तर करोड अडतालिस लाख रुपियाँ मात्र खर्च हुन सकेको हो बाँकी दुई खर्ब एकचालिस अर्ब एक्काइस करोड उन्तिस लाख रुपियाँ चालु आर्थिक वर्षको एक महिनाभित्र खर्च गरिसक्नुपर्ने चुनौती सरकारलाई छ तर अबको तिस दिनभित्र बाँकी बजेट खर्च गर्न असम्भव नभएको अर्थविदको भनाइ छ पूर्ण रूपले बजेट खर्च हुन नसक्नु कुनै नौरो विषय भने होइन हरेक आर्थिक वर्षको अन्त्यतिर बजेट खर्चमा समस्या आएको भन्दै यत्रतर्थ खर्च गर्ने पुरानै परिपाटी हो बजेट निर्माण गर्दै गर्दा सरकार र मन्त्रीहरूले बजेट पूर्ण रूपले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका पनि हुन्छन् तर त्यसो हुन भनिसकेको छैन यसको मूल कुरो नै हाम्रो जस्तो तेस्रो मुलुकमा हामी फल्स होप भन्छौँ अङ्ग्रेजीमा यो चाहिँ हुनै नसक्ने आशाहरू हामी वितरण गर्छौँ अर्थमन्त्रीलाई जहिले पनि बजेटको आकार ठुलो बनाउने दबाव पर्छ जस्तो चालु आर्थिक वर्षमै करिब करिब मेरो विचारमा खर पन्ध्र खर्ब नै टेक्दैन खर्च भने अर्थमन्त्रीले आगामी वर्ष पनि त अठार खर्ब अब खर प्रस्ताव गर्नुभएको छ त्यो तिन खर्ब रुपियाँ खर्च हुँदैन भन्ने कुरो मेरो विचारमा मलाई मात्रै होइन वर्तमान अर्थमन्त्रीलाई पनि जानकारी छ यो यो अवस्था यो पहिलो कुरो त दोस्रो कुरो चाहिँ हाम्रो चाहिँ समस्याको जड कहाँनिर छ भनेदेखि चाहिँ हामीले केही न केही बजेटमा चाहिँ आशा देखाउनलाई केही न केही देखाउनलाई भने पनि काम गर्न पर्ने छ जस्तो यसै त नेपालको बजेट सानो आकारको हुने गर्छ त्यसैमाथि विनियोजित बजेट पनि समयमा खर्च हुन नसक्दा सुरु गरिएका थुप्रै विकास निर्माणका काम अलपत्र पर्ने गरेका छन् सङ्घीय प्रदेश र स्थानीय तिनै तहका सरकारले हरेक वर्ष बजेट विनियोजन गर्ने गर्छन् तर जब बजेट कार्यान्वयन गर्ने बेला आउँछ तब तिनै तहका सरकार चुक्ने गरेको जानकारहरूको धारणा छ यसरी विनियोजित गरिएको बजेट पनि समयमै खर्च गर्न नसक्ने प्रविधिले देशको अर्थतन्त्रमा ठुलो समस्या आउन सक्ने अर्थविदको भनाइ छ तर जनता र सरकारको बिचमा सामञ्जस्यता कायम नउल्झेरसम्म हामीले संविधान र कानुनमा लोकतन्त्र लेख्दैमा लोकतन्त्रको अनुभूति जनताले गर्न सक्दैनन् यसर्थ हामीले जति जतिसक्दो छिटो जनतासँग नै समन्वय गरेर जनतालाई विश्वसनीय हुने काम गर्नुपर्छ त्यसले अर्थतन्त्रलाई क्रियाशील मजबुत बनाउँछ हरेक सरकारले बजेट ल्याउँदा देशको अर्थतन्त्रलाई भन्दा पनि भविष्यमा हुने निर्वाचनलाई लक्षित गरेर ल्याउनुको परिणाम नै बजेट खर्चको समस्या भएको अर्थविदको भनाइ छ सरकारले बजेट निर्माण गर्दा सरकारवाला निकायसँगको छलफल र राय सुझाव बिना नै हचुवाको भरमा बजेट निर्माण गर्दा त्यसले बजेट कार्यान्वयनमा समस्या हुने गरेको जानकारहरूको बुझाइ छ त्यसैले सरकारले बजेट निर्माण गर्दा देशको अर्थतन्त्रलाई मध्यनजर गर्दै सरकारवाला पक्षसँग छलफल गरेर ल्याउन आवश्यक छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा अमृत र